नमस्ते, वेलकम टू माई च्यानल। सो आज हामी अर्को एउटा डिजाइन म तपाईहरुसँग शेयर गर्छु। त्यसको लागि सबभन्दा पहिले जस्तो मैले देखाइरहेको छु मेरो भिडियोमा म्याजिक रिङ तपाईलाई आएन भने तपाईले नर्मली एउटा गाटो जस्तो गरेर गर्दा पनि भइहाल्छ। सो अब हामीले फोर चेन 1, 2, 3, 4 अब जुन चाहिँ फर्स्ट को चेन थियो यो डबल क्रुज गर्नुहोस्। जुन चाहिँ फर्स्ट को चेन थियो त्यसमा हामीले टोटल 11 एउटा डबल चेन गर्नुपर्छ 11। अब यो फर्स्ट को गनिहालिमै त्यो टोटल अब यो वन दुईटा भयो। सो 10 मोर यही होलबाट 3, 4, 5 सो यसरी तपाईँ टोटल 12 वटा गर्नुहोस्। म यहाँ तपाईँलाई हेर्छु। सो मैले यहाँ 12 कम्प्लिट गरिसकेँ यो राउन्ड। अब यो जो हाम्रो फर्स्टको चेन थियो यो कुनै चेनभित्र होइन, यहाँबाट फर्स्ट चेन पछि यहाँबाट स्लिप स्टिच गर्नुहोस्। त्यहाँदेखिको 3 चेन 1, 2, 3 चेन डबल क्रुज लिनुहोस्। फेरि सेम एसेमा तपाईँले डबल क्रुज गर्नुहोस्। फेरि डबल क्रुज लिनुहोस्। फेरि अब नेक्स्ट जो हाम्रो डबल क्रुज थियो फर्स्ट राउन्डको नेक्स्ट यो यहाँ ओके नेक्स्ट यहाँ डबल क्रुज 2 टाइम्स 1 फेरि सेम गर्नमै सेकेन्ड डबल क्रुज। फेरि नेक्स्टको घरमा यहाँ डबल क्रुज 2 टाइम्स यो 1 टाइम भयो डबल क्रुज यो 2 टाइम्स भयो। सो यसरी नै तपाईँले यो राउन्डमा हर एक फर्स्ट राउन्डको हर एक डबल क्रुसेको बिचबाट 2-2 डबल क्रुसे बनाउनुहोस् अनि म तपाईँलाई यहाँ भेट्छु। सो हामीले यहाँ यो राउन्ड कम्प्लिट गर्यौँ। अब यसलाई सेम त्यो फर्स्टको हाम्रो यो थियो 3 चेन तानेको त्यहाँ स्लिप स्टिच गर्नुहोस्। फेरि 3 चेन 1, 2, 3 चेन फेरि सेम डबल क्रुसे सेम हाउसबाट डबल क्रुसे फेरि नेक्स्टमा अब यसमा डबल क्रुसे गऱ्यौँ होइन, सो यसमा नेक्स्टमा 1 डबल क्रुसे फेरि नेक्स्ट हाउसमा 2 डबल क्रुसे अगेन नेक्स्ट हाउस 1। सो यसरी नै राउन्ड कम्प्लिट गर्नुहोस्। 2 फेरि 1 डबल क्रुसे नेक्स्ट हाउस 2 डबल क्रुसे नेक्स्ट हाउस 1 डबल क्रुसे नेक्स्ट हाउस 2 फेरि 1 यसरी गर्दै यो राउन्ड कम्प्लिट गरेर म तपाईँहरूलाई यहाँ भेट्छु। सो यो राउन्ड कम्प्लिट भयो। अब फेरि हामीलाई फर्स्टको जुन चाहिँ हाम्रो यो 3 हाम्रो चेन थियो त्यो 3 चेनको बिच त्यो 3 चेनको बादमा स्लिप स्टिच गर्नुहोस्। फेरि 3 चेन तान्नुहोस् देन अगेन 1 डबल क्रुसे इन द सेम हाउस ओके देन 1 डबल क्रुसे इन द नेक्स्ट हाउस अगेन नेक्स्ट हाउस फेरि 1 डबल क्रुसे ओके फेरि नेक्स्टमा 2 डबल क्रुसे नेक्स्टमा है डबल क्रुसे। सो यसरी नै हो फेरि 1 डबल क्रुसे इन द नेक्स्ट हाउस फेरि 1 डबल क्रुसे नेक्स्ट हाउस फेरि 2 डबल क्रुसे इन द नेक्स्ट हाउस। यसरी अब यो राउन्ड चाहिँ यसरी रिपिट हुन्छ। अब यसमा 2 भयो फेरि 2 टाइम्स
ये टू भो, फिर टू टाइम्स सिंगल सिंगल हाउस में वन वन डबल क्रोसे, फिर टू डबल क्रोसे, फिर वन वन सिंगल हाउस में डबल क्रोसे, फिर टू डबल क्रोसे, फिर वन वन ईच एंड हाउस में, ईच एंड एवरी हाउस में फिर एवड़ा एवड़ा, फिर नेक्स्ट में दुईटा, फिर एवड़ा एवड़ा, फिर दुईटा, सो टू वन वन टू वन वन हो इसी गर्नुहोस्। म यहाँ तपाईहरुलाई भेट्छु। सो हामी यहाँ आइपुग्यौं। अब हामीले जस्तो स्लिप स्टिच यो यहाँबाट फर्स्ट को जुन चाहिँ तीनटा चेन थियो यहाँबाट स्लिप स्टिच गर्नुस्। थ्री चेन वन टू थ्री चेन, फिर सेम जहाँ तपाईले स्लिप स्टिच गर्नुभयो त्यही तपाईले डबल क्रोसे। डबल क्रोसे, फिर नेक्स्ट हाउस वन डबल क्रोसे, फिर नेक्स्ट में नेक्स्ट हाउस में मतलब कि यहाँ यहाँ टू, सेम हाउस में टू, फिर नेक्स्ट हाउस में नेक्स्ट हाउस में यहाँ वन, फिर त्यसको नेक्स्ट हाउस में यहाँ यहाँ टू, सेम हाउस में फिर टू। यसरी नै यो राउन्डलाई कम्प्लिट गर्नुहोस्। टू वन, फिर डबल सेम हाउस में दुईटा घर डबल क्रोसे, फिर वन, फिर टू, फिर वन हो यसरी गरेर म तपाईलाई यहाँ भेट्छु। सो यो राउंड यहाँ कम्प्लिट भयो। अब अरु बेला जस्तै यो तीनटा चेन को बाद में फर्स्ट को जुन चाहिँ तीनटा चेन थियो हाम्रो यो हो, यसको पछि यहाँबाट तपाईले स्लिप स्टिच गर्नुहोस्। त्यसपछि वन टू थ्री चेन, वन मोर चेन फोर, यो लास्ट को फोर्थ चेन चाहिँ यहाँ हामीले अर्को घर बनाउँदाखेरि चाहिँ अर्को हाउस में बीच को एउटा चेन हुन्छ, तपाईले फोर एउटा यहाँ गर्नुस्। फेरि डबल क्रोसे सेम जहाँबाट तपाईले गर्नुभयो यहाँबाट नि डबल क्रोसे। फेरि धागोलाई क्रुसमा यसरी डबल क्रोसे को लाइन लिनुहोस्। त्यसपछि फेरि यो छ यो यसलाई छोडेर यसको पछिलाई इसलिए छोड़ी इसको पछिल्लै धागो क्रुसलाई यसरी लानुहोस्। म फिर एक पल्ट देखाउँछु, इसलिए छोड़ी इसको पछिको लाई यसरी क्रुसलाई यहाँबाट यसरी निकाल्नुस्, धागोलाई यसरी लिनुस्। नर्मल जो हामी गर्छौं हो यसरी डबल क्रुस। यो अघिको लाइन में जुन चाहिँ हामीले एउटै घर देखिन यो दुईटा चेन निकालेको थिम, यो जो भी जस्तो भएको छ यहाँ तपाईले डबल क्रुस लिनुस्। फेरि चेन वन, फेरि सेम त्यहीबाट डबल क्रुस। अब नेक्स्ट में हामीले अगाडिबाट डबल क्रुस गर्नुपर्छ। डबल क्रुस को लागि यो धागो लिनुहोस् अनि यसलाई छोडी यो जो छ यहाँ ये दुईटा तो भइहाल्यो हैन, अहिले हामीले डबल क्रोस गर्यौं एलाई, ये दुईटा को ये एलाई छोडेर यसको बाद देखि अगाडि बाट डबल क्रोस गर्नुस्। यसरी फेरि फेरि अब तपाईले ये दुईटा चेन एउटै घरको पाउनुहुन्छ, यहाँ फेरि डबल क्रोस, बीचमा एउटा चेन, फेरि सेम घरबाटै डबल क्रोस, फिर नेक्स्ट में फिर अब अगड़ी बड़ा डबल क्रोस करनु पर्छ। यो एलाई छोडेर इसको बीच बड़ा हामीले दुईटा लिम माथि, अब सो एलाई छोडेर इसको बड़ा जो सिंगल हामीले बनाएको थियौं सिंगल डबल क्रोस है, त्यहाँबाट फेरि फ्रन्ट बड़ा सिंगल माथि चाहिँ अगाडिको घरमा जो सिंगल माथि चाहिँ त्यो माथिबाट चाहिँ अगाडि बड़ा डबल क्रोस बनाउनु पर्छ। फेरि त्यसको बादमा जो दुईटा आउँछ हो त्यसमा चाहिँ
जस्तो हामी नर्मली बनाउँछौं हो त्यसरी डबल क्रोसे गर्दाखेरि बीचमा एउटा तपाईले चेन हाल्नु पर्छ यसरी फेरि अगाडिबाट डबल क्रोस यसलाई छोडी यहाँबाट अगाडिबाट डबल क्रोस फेरि नेक्स्ट दुईटाबाट दुईटाको बीचबाट डबल क्रोस वन चेन डबल क्रोस सो यसरी नै बनाउँदै म यो राउन्ड कम्प्लिट गर्नुहोस् म यहाँ तपाईहरुलाई भेट्छु सो यो अब यो लास्टको जुन चाहिँ यहाँ छ यहाँ पनि हामीले एउटा अगाडिबाट डबल क्रोस गर्नुपर्छ त्यसपछि स्लिप स्टिच फर्स्टको चारटा चेनमा यहाँबाट स्लिप स्टिच फोर चेन वन टू थ्री फोर चेन फेरि सेम त्यहीँबाट सेम घरबाट डबल क्रोस फेरि जस्तो अगाडि हामीले अगाडिबाट डबल क्रोस गरेको थियौँ त्यही अगाडिको डबल क्रोसले फेरि यो लाइनमा पनि अगाडिबाटै डबल क्रोस गर्नुहोस् फेरि जस्तो अघि दुईटाको माथि हामीले वान चेन सरी वान डबल क्रोसे वान चेन फेरि सेममै वान डबल क्रोसे गर्यौँ हो यसरी नै सेम अघिको राउन्ड रिपिट हुन्छ फेरि यो अगाडिबाट जुन चाहिँ हामीले फ्रन्ट चेन क्रस क्रुस गर्यौँ त्यसलाई फेरि अगाडिबाटै गर्ने हो फेरि जस्तो यो दुईटा हामीले डबल क्रोसे बनायौँ एउटा बिचमा चेन यसलाई पनि यहाँ सेम यस्तै गर्ने हो डबल क्रोसे एउटा चेन फेरि सेम त्यहीँ डबल क्रोसे यसरी सो यो राउन्ड पनि सेम त्यही राउन्ड जस्तै रिपिट हुन्छ यो राउन्ड कम्प्लिट गरेर म तपाईँलाई यहाँ भेट्छु सो हामी यो लास्टमा आइपुगेको छौँ अब अघि जस्तै यसमा स्लिप स्टिच यसमा यसमा स्लिप स्टिच त्यहाँबाट वान टू थ्री चेन डबल क्रोसे फेरि सेम घरबाट सेम हाउस डबल क्रोसे चेन वान फेरि सेम हाउस टू डबल क्रोसे वान टू नेक्स्ट फ्रन्टबाट डबल क्रोसे यस्तो गर्यो जो अगाडिको हामी अलरेडी फ्रन्ट क्रोसे गर्छौँ त्यही माथि नै फेरि फ्रन्ट क्रोसे लिनुहोस् फ्रन्ट डबल क्रोसे फेरि नेक्स्ट यो भीबाट टू डबल क्रोसे वान टू डबल क्रोसे वान चेन फेरि सेम हाउस टू डबल क्रोसे देन फ्रन्ट डबल क्रोसे फ्रन्ट डबल क्रोसे सो यसरी नै यो राउन्ड कम्प्लिट गरेर यहाँ भेटौँ सो अब यहाँ हामीले स्लिप स्टिच गर्नुपर्छ यो थ्री एउटा चेनको बादमा स्लिप स्टिच फेरि त्यो चेनको बादमा जो अझै एउटा चेन छ त्यहाँ स्लिप स्टिच फेरि थ्री चेन वान टू थ्री चेन डबल क्रोसे यहाँबाट वान चेन फेरि डबल क्रोसे सेम घर वान फेरि वान मोर टाइम डबल क्रोसे सेम घरदेखि नै अब यहाँबाट फ्रन्ट डबल क्रोसे छ हाम्रो धागोलाई घुमायौँ यसरी यसरी ओके फेरि यहाँबाट यहाँ पनि अब जस्तो यो हामीले दुईटा डबल क्रोसे वान चेन दुईटा डबल क्रोसे सेम यो पनि रिपिट गर्नुपर्छ दुईटा डबल क्रोसे वान चेन फेरि दुईटा डबल क्रोसे फेरि यहाँ
फ्रंट बड़ा डबल कुर्सी सा तो फ्रंट बड़ा ही करनु होस फेरी सो इसरी नहीं यू राउंड सेम यू राउंड जस्ते यहाँ को राउंड होन्चा यो माथी अजोड़ा राउंड बनाउनुस यो राउंड कम्प्लीट गर्नुस अजोड़ा राउंड बनाउनुस टोटल हाम्रो यस्तो एउटा घर बड़ा चारटा चारटा फूल को तीनटा हुन्छ सो त्यो तीसरे थर्ड राउंड में म तपाईलाई भेट्छु सो अब हामीले एउटा घर देखिन चारटा डबल क्रोसे बीच में चेन यो खाले हामीले तीनटा बनाई सक्यौं हेर्नुस 1 2 3 टाइम्स भयो अब एज युजुअल इसमें स्लिप स्टिच फेरी यहाँ बड़ा स्लिप स्टिच बीच को चेन बड़ा 3 टाइम्स चेन 1 2 3 3 टाइम्स चेन अब जहाँ बड़ा चेन लिनु भयो त्यो यो जो चेन को गैप थियो यहाँ बड़ा ही डबल क्रोसे अजे एक पल्ट डबल क्रोसे 1 चेन फेरी 3 डबल क्रोसे 3 डबल क्रोसे सेम यही बड़ा 1 2 3 फ्रंट डबल क्रोसे लाई एज इट इज फ्रंट बड़ा सेम जस्ते गर्नु पर्छ फेरी यो बीच बड़ा बीच को चेन बड़ा 3टा डबल क्रोसे 1 2 3 3 डबल क्रोसे 1 चेन फेरी सेम बड़ा 3 डबल क्रोसे 1 2 3 अब फेरी यो फ्रंट बड़ा डबल क्रोसे जस्तो हामी बनाउँदै आएको छौं त्यसरी नै त्यसरी सो यसरी नै यो राउंड कम्प्लिट गर्नुहोस् जस्तो यो फूल हाम्रो यो दुईटा दुईटा फूल 1 2 3 टाइम्स यस्तै सेम यो राउंड अझै दुई पल्ट गर्नुहोस् सो थर्ड राउंडमा म तपाईलाई भेट्छु यो लास्टमा छौं हामी अब यहाँ स्लिप स्टिच गरौं जस्तो अगाडि गर्दै आएको छौं यहाँ 3टा चेन को बाद में स्लिप स्टिच डबल क्रोस लिनु पर्यो यो 3टा चेन यो 3टा चेन को बीच में जो 1 चेन को गैप छ त्यहाँबाट डबल क्रोसे 8 टाइम्स 1 2 3 4 5 6 7 8 सो 8 वा डबल क्रोसे भयो अब जो हाम्रो फ्रंट बड़ा जो हामीले डबल चेन लिएको थियौं त्यसलाई एज इट इज फ्रंट चेन नै लिनुहोस् सरी यसमा तपाईले डाइरेक्ट कुनै डबल क्रोस नगरिकन फ्रंट चेन नै लिनुस् तर कुनै यसरी धागो नो धागो नघुमाइकन यसरी डाइरेक्ट यसरी गरेर सेम यसरी फेरी नेक्स्ट मा विदाउट एनी चेन 8 एउटा यहाँ 8 एउटा डबल क्रोसे 1 2 3 4 5 5 6 7 8 नेक्स्ट फ्रंट को जो डबल क्रोसे छ त्यसलाई डाइरेक्ट नै यसरी सो यो राउंड यसरी नै कम्प्लिट गरेर म यहाँ तपाईहरुलाई भेट्छु सो हामी यो लास्टमा पुग्यौं अब यसमा त्यही विदाउट यसरी धागो नघुमाइकन यो
एउटा चेन तान्नुस् सिजरले धागो काटिन् अरु यो धागो काटिन् यसरी गयो भने चाहिँ खुलिँदै जान्छ त्यसलाई यसलाई तानिदिनुहोस् भित्र यहाँ काठो भयो है अब यसलाई अझै उयो गर्नु लागि राम्ररी मेरो सबै भिडियोमा म यसरी नै गर्छु निडल सुई इसमें यह धागो हमी धागो हाल हमी धागो पसंद मुश्किल धागो गए अब योलाई यो सुईलाई चाहिँ पिछाडीबाट ब्याक साइडबाट यसरी घरको भित्र यसरी कुनै पनि काहीँ पनि घरको भित्रदेखि तिन चारवटा घर एउटा यसरी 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 यहाँबाट निकाल्दिउँ सो यति नै इनफ छ खुस्किँदैन अब यो एक्स्ट्रा धागोलाई हामी कट गरिदिउँ सो डिजाइन हेर्नुहोस् कम्प्लिट भयो सो डिजाइन यहाँ कम्प्लिट भएको छ हाम्रो डिजाइन कम्प्लिट भयो आई होप तपाईँलाई जस्तो मैले भने जुन हिसाबले गाइड गरेँ त्यो तपाईँहरूले बुझ्नुभयो होला एन्ड प्लिज अब तपाईँलाई यो मन पर्यो भने यसलाई लाइक सेयर एन्ड कमेन्ट गर्नुहोस् मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् थ्याङ्क यू फर वाचिङ